प्रस्तुत छ खगेन्द्र सङ्ग्रौलाको कथा शीर्षक अन्तरात्माको चित्कार मुलायम एवं मनोरम किरणहरूको पुञ्ज बोकेर सूर्य थकाई मार्न डाँडा पारीबाट सुस्त सुस्त तलतिर ओर्लियो आकाश क्रमशः धमिलो देखिँदै गयो काकका बथान घरि छरपष्ट हुँदै बेगिँदै हावामा काबा खाँदै र घरी झुरुम्म हुँदै आफ्ना बाँसतिर उडे सडकको अलकत्र सूर्यको प्रचण्ड रापले आगो सरी तातो भएको थियो तप्त सडकमा पैताला डाम्दै सहीद चोकको पूर्वी दिशाबाट एउटा बुढो आयो देव्रीकुम्बबाट झुन्डिएको नाम्लो पिडुलासम्म लत्रिएको डाड कुप्रो चिउँडाले छाती छुने गरी न्युरिएको मुन्टो हाडछाला मात्र बाँकी रहेर लामा देखिएका पाखुरा सुस्त सुस्त चलिरहेका पाइला जीवनयात्राको किनारमा पुगेर ढल्न लागेको जीर्ण मगन्ते जस्तो थियो ऊ उसको अनुहारमा हठात प्रकाशको मुस्लो खनियो ऊ झस्क्यो मुन्टो उठाएर हेर्दा उसले देख्यो एउटा मोटरसाइकल बडा बडा चहकिला र धक्कलाग्दा आँखाले सोझे उसलाई ताकेर आइरहेछ बुढो छेउलाग्न हत्तारियो लौ त्यो आयो आयो बुढो छेउलाग्दैछ उसको ज्यानमाथि दागा धरिझै दा गरी त्यो झन्झन छेउतिरै आइरहेछ मोटरसाइकल उसको नाक्कै अगाडि घ्याच रोकियो मोटरसाइकलमा सवार मोटे ओर्लियो चन्द्रेलाई दो छायामा त्यो मान्छे कतै देखे देखे जस्तो लाग्यो मोटेले रुमालले चस्मा पुछ्यो उसले ओठमा चुरोट च्याप्यो लाइटरको निलो ज्वाला हावामा फिरफिर नाच्यो झिलेक्क बलेको बत्तीको प्रकाश नजिकैको सङ्केत पार्टीमा खनियो मोटेका आँखा त्यतैतिर उठे ऊ झस्क्यो बदमास पार्टी हेर्दै मोटे मुरमुरियो चन्द्रे पर्यो त्यसै त्यसै अल्लमल्ल उसलाई कतै लुकुँ कि कतै भागौँ कि लाग्यो होइन चन्द्रेकामी जस्तो को हो ए माइला मुखिया ढुङ्गो खोज्दा देउतै मिल्यो हो लौ होइन यसले यो के भनेको होला चन्द्रको चित्तमा अनिष्ट आशंकाको तरङ्ग उठ्यो गाउँतिर के खबर छ बुढा अशान्ति उपद्रव त अब केही छैन नि छ र केही थाहा छैन विष्ट चन्द्री टक्टकिन खोज्यो निकै भो म यतै छु साह्रो दुब्लाइ छस् बुढा मुखियाका हातको स्पर्शले चन्द्रेलाई झस्कायो होइन के को स्वाङ पार्या हो यो लौ बुढा एउटा काम गर पिठीमा धाप मार्दै मुखियाले फकायो के काम चन्द्रे चलाएको भयो मुखियाको कुटिल अवतारमा उसले एउटा सर्प देख्यो उसलाई डस्न एकदमै तम्तयार गर्छस् बुढा के होला हजुर काम सानो छिट्टो र सजिलो मुखियाले ठ्यास्स नाक बजायो नचिने ना चाहिँ गरी के हेर्छस् त्यसरी ट्वालल परेर चिन्या छु चन्द्रीले चिल्लो घस्यो मुखियालाई नचिन्ने को होला र यो दुनियाँमा तेरा सात पुस्ता मलाई थाहा छ मुखियाले बेलीबिस्तार लगायो तेरो बाजे मेरो बाजेको कमारो थियो अरे खास्साको मान्छे मालिक भनेपछि ज्यानै दिन तम्सिने भक्ति हनुमानको जस्तो बल भीमसेनको जस्तो अँ त्यो जमाना अब गयो सत्य जुग हो त्यो बुझिस बुढा सबैजना थपक्क आफ्ना थानकामा बस्ने जुग अचेल जस्तो न अशान्ति न उपद्रो गयो त्यो जुग अब गयो मुखिया थकथक थक आयो मुखियालाई गाउँलेहरू गाउँको प्रेत सहरको सेठ भन्थे तर त्यो प्रेत अदृश्य थिएन ऊ पहिले घोडा चढ्थ्यो बिचमा गोरुगाडामा चढेको देखियो अचेल ऊ मोटरसाइकल गाडी र जहाजमा चढ्छ ऊ कहिलेकाहीँ गाउँमा आउँछ जब ऊ आउँछ गरिबहरू डरले थुरथुर काम छन् कसैलाई गाँसरिने डर हुन्छ कसैलाई बाँस उठ्ने डर हुन्छ एक आध महिना अघि एउटा चाखलाग्दो खबर चन्द्रेका कानमा पर्यो खबरमा गाउँलेहरूले मोटेलाई कठालो समातेर गाडीबाट निकाले जुल्फी समातेर उसको मुख गोबरमा जोते उसको सेफ फोरे उसका तमसोक च्याते उसलाई भन्नु नभन्नु भने चन्द्रेलाई त्यो नाटक हेर्न जोक परेन ऊ चुकचुक आयो चन्द्रकामी कुममा नाम्लो छ सडक सडक गल्ली गल्ली भाउतारिन्छ जिन्दगीको बोझले थिचेको ढाड कुप्र्याउँदै ऊ सकि नसकी भारी बोक्छ ऊ गाउँका कुरा सुन्छ ऊ सहरका कुरा सुन्छ सुन्दै जाँदा एक दिन गाउँको प्रेत पक्राउ पर्यो र गोदियो अनि चन्द्रले आफ्नो अन्तरात्मालाई भन्यो ए बुढा संसार अब पहिले जस्तो छैन है तैतै आगे आगै लागोस् बरु बुढा त के भन्छस् मुखियाले केरकार गर्यो सिद्धिमा जोत्न खोज्या होइन बुद्धु चन्द्रे बोलेन ला यो समात गोजीबाट सय रुपियाँको नोट झेकेर मुखियाले चन्द्रेका आँखै नेर पुऱ्यायो आवाको तरङ्गमा नोट हल्लियो चन्द्रेले भावनाहीन नजरले नोट हेऱ्यो यो के हो यो थपक्क खल्तीमा हाल बुढा मुखियाले दर्शन छाट्यो यो जीवन रस हो जीवन रस छ क्याट छ जीवन छैन क्याट डुब्यो जीवन बुझिस बुढा अझ तँ सोध्छस् यो के हो बरु यो के होइन भनेर सोध्न लाटा बिहानदेखि बेलुकासम्म पसिना काट्दा बिस रुपियाँ हात पार्न चन्द्रलाई हम्मे हम्मे पर्छ अहिले उसलाई सय रुपियाँ टक्राउन मुखियालाई हतार भएको छ किन मुखियाले चन्द्रेलाई बिजुलीको खम्बातिर डोरायो खम्बा मुनि रोकियो उसले सङ्केत पाटी पुलुक्क हेऱ्यो उसको मुखाकृति विकृत भयो र उसको आँखा भुइँमा पछारिए किन कुरो गोप्य छ गाउँको प्रेतले साउती गर्यो पहिले गर्छु भन बुढा अनि फुकाउँला कुराको गाँठो नाइकुर नबुझी चन्द्रले नकार्यो गाउँको प्रेतले पार्टीतिर सङ्केत गर्दै भन्यो यसमा मोसो पोद्धे काम एक निमेषमै सिद्धिन्छ के हो यो यो के हो तँलाई के चासो मैले मेट भने तैँले मेटिस बस काम तमाम चन्द्रेले एकाग्र दृष्टिले पार्टी हेऱ्यो रातो भुइँमा चिटिक्क परेका फटिक चेता चित्र छन् बत्तीको प्रकाशमा चि चित्र हाँसे झैँ नाचे झैँ देखिन्छन् के लेख्या छ हजुर यसमा अरू के हुन्थ्यो बुढा यसमा हाम्रो ज्यान लिने कुरो लेख्या छ गाउँको प्रेतले कुटिल मुद्रामा कुरो खुलायो अशान्ति र उपद्रवले यसलाई यहाँ ल्याइ पुऱ्यायो यो चोर डाकाको काम हो मेरो इज्जतको दाग हो यो चन्द्रेले कुराको शिरपुच्छर केही बुझेन लौ यो लि गाउँको प्रेतले चन्द्रेका हातमा नोट राखेर रा मुट्ठी पारिदियो चङ्ख हुनु मान्छेको चाल बुझेर मोसो दल्नु अँ मोसो खोज म यो बत्ती निभाउने इन्तिजाम गर्छु अनि एकै सासमा चन्द्रेले सोच्यो काम त सजिलै छ तर रातो भुइँका यी चित्रमा कसले के टाँस्या होला बाटो लाग्दै गाउँको प्रेतले सम्झायो चङ्ख हुनु मान्छेको चाल बुझ्नु अलिबेरमा चन्द्रे मोसो लत्पत्यका हात लिएर सङ्केत पार्टी अगाडि उभियो र पार्टीका बुट्टा हेर्दै ऊ पर्यो कसले के विचारले कुन मतलब साध्य गर्न भर्या हुनन् यी बुट्टा उसले मनमने कुरा खेलायो कुनै बाटुला कुनै लाम्चा कुनै उत्तानो परेका कुनै घोप्टो परेका बुट्टा हेर्दै र अचम्म मान्दै उसले गम्यो बाहेक देख्नु केही छैन मनका सुख र दुःख माया र घृणा यी बुट्टाभित्र कसरी टाँसिएर लुकेर बस्दा हुनन् चन्द्रीले सुस्केर हाल्यो नजान्नु पनि सुँगुरै हुनु हो हर्थात् उसको तर्कना अर्कोतिर मोडियो गाउँको प्रेतलाई यो किन मेट्नु पर्यो होला अझ त्यो पनि लुकी लुकी यसमा पक्का पनि केही गहिरो कुरा छ रात छेप्पिँदै गयो बत्ती पनि निभ्यो चकमन्न वातावरणमा अन्धकार छायो मेटेको के हो थाहै नपाई चन्द्री लट्ठीको टुप्पोमा बेरेको झुम्रोले भकाभक पार्टी मेट्न थाल्यो नभन्दै काम एकै सासमा तमाम भयो चन्द्रे टाप कस्यो केही पर सडक छेउको रुखको फेदमा बसेर ऊ गोत्तिन थाल्यो मेट भन्ने मुखिया मेट्ने म कतै यसमा ठुलै नकाम त भएन अज्ञात दोषी भावनाले चन्द्रलाई गाँच्यो बिडी सल्काएर उसले चित्तको ताप हावामा फुसफुस उडायो चन्द्रकामी उठ्यो कुलेश्वमा जमेको मैलो पानीमा उसले हात पखाल्यो र त्यस्तै सयगज परको सुनसान चिया पसलतिर उहिँड्यो उसका हृदयको आवेग सकेको थियो उसको हात कमेजको खल्ती छाम्न पुग्यो उसको चित्तमा हर्ष र आशंकाको फोको उठ्यो र उत्नीखेरै त्यो प्याट्ट फुट्यो चियापसल बाहिरको बेन्चमा नाम्लोको सिरानी लगाएर ऊ लमतन्न सुत्यो जिउको थकाइ र मनको तापले ऊ यसै पनि लखतरान परेको थियो छिनमै ऊ घुर्न थाल्यो चन्द्रे भोलिपल्ट बिहान सबेरै उठ्यो उसको टाउको एकदमै गरुङ्गो भएको थियो दिशा गर्न झाँसतिर जाँदा खल्तीको सयको नोट उसले पटुकाको एक छेउमा गाँठो पार्यो त्यसपछि ऊ सहिद चोकमा निस्क्यो मोसो पोतेको पाटी लिएर पुग्नासाथ उसको मन झसङ्ग भयो र उसका खुट्टा टक्क अडिए उसले पाटी हेऱ्यो हिजोसम्म चिटिक्का परेका बुटामाथि अहिले कालो मोसो लत्पत्तिएको छ चन्द्रको मन अमिलो भयो उसका आँखा तिर्मिर आए एक घन्टापछि चन्द्रे चामलको बोरा बकेर बजारी तरबाट सहिद चोकमा आइपुग्यो उसले त्यहाँ निकैजना मानिस जम्मा भएको देख्यो पार्टी वरिपरि झुम्मिएका थिए ती मानिस लौचाल पाएछन् चन्द्रे तिलमिल आयो नजिकको होटलमा पुगेर उसले चामल बिसायो र चोर औँलाले निधारका पसिना पुछ्यो अनि हचकेका आँखाले मानिसहरूको भिड हेऱ्यो मानिसको हुल माझ खलबली मचियो यो मेट्ने अपराधी हो आक्रोशपूर्ण स्वरले चन्द्रेको कान चिमोट्यो शहीदको हत्यारो हो त्यो क्रोधको पोखरीबाट आक्रोशको अर्को तिर छुट्यो भित्ताका पनि आँखा हुन्छन् भन्छन् कसैले देखि पो हाल्यो कि चन्द्रिका नसामा त्रासमा तरङ्ग दगुरे उसले सुटुक्क हत्केला जाँच्यो हत्केलाका मसिना रेखा भित्रभित्रसम्म मोसो गढिएको रहेछ पिसाब फेर्ने न्यौले ऊ होटेल पछाडि गएर कैलो माटोमा हत्केला बेशमारी दल्यो अल्लाे ठिटाहरूले खम्बाबाट पार्टी झारे र पेन्टर कहाँलाई जानसलाई बोके पार्टीमाथि एक कायक लौरो बज्रियो भिड झनै बढ्यो अनि पार्टी ताना तानमा पर्यो मानिसहरू मुखका हानाहान गर्न थाले चन्द्रीले गाउँको प्रेत पूर्वतिरबाट आएको देख्यो उसको पछि लागेर पुलिसको झुण्ड आएको थियो पुलिसको गन्ध पाएर रमितीहरू भागे चन्द्री आतंकित नजरले हेर्दैछ टिनको पार्टी माथि उठ्यो हेर्दा हेर्दै टिन बोक्ने ठिटा पुलिसको घेरामा परे पुलिसले एउटा ठिटाको जुल्फी अट्ठ्यायो अर्कोले पछिल्लोतिरबाट उसका फिलामा एक लात्ती जमायो झनअर्कोले पिठ्योमा मुक्का वर्षायो कुरो बुझ्नु केही छैन तर उपद्रो मचियो चन्द्रलाई भनन् न रिङ्गटा लाग्यो अन्याय भयो पछु मान्दै चन्द्रीले मनमा कुरा खेलायो पुलिसहरू ठिट्टालाई लच्छार्दै घिसार्न थाले एउटा जब्बर ठिटो कुर्लियो पार्टी त मोसोले मेट्न सक्छौ लौ त मेरा छातीको तस्बिर मेटिएर अनर्थ भो आँखा छोपेर चन्द्रले सुस्केर हाल्यो अमर अमरसहित जिन्दाबाद समूह स्वरले आकाश कन्क्यो मैले गर्दा हो यो हुलचाल उठेको चन्द्रे तिर्मिलायो हे दैव मैले गर्दा ठिटा चुट्टिए ती बित्थामा फन्दामा परे चन्द्री शालिग्रामको पसलमा पुग्यो देख्यौ जेमराजको नाङ्गो नाच गिलास पखाल्दै शालिग्राम बम्क्यो यिनले चयनले बाँच्न नदिने भए होइन के भए हो यो उपद्रो चन्द्रीले साउती गर्यो पापीहरूले सहिदका अनुहारमा मोसो पोते बुढा हुलचालमा जुधेर मर्ने शहीद हुन्छ यतिसम्म त चन्द्रीलाई पनि थाहा थियो होइन पार्टीमा त्यो बिघ्न हुँडोलो मचाउने के कुरो लेख्या थियो त्यसमा सहिदको आत्मा टाँस्या थियो क्या बुढा प्रलय उठ्यो चन्द्रले कन्सेरी आयो चालिग्रामले पोहोरको हुलचालका कुरा जिक्यो जुलुस नाराबाजी हानाहान गोली चितकार अनि राजाका नाउँमा मुर्दाबाद अहो मेरो भाइ पनि पर्यो ऊ भाव भयो ज्या है तिनको के दोष थियो चालिग्रामले चिया छान्दै भन्यो भोकाहरूलाई तिनले गाँस मागे नाङ्गाहरूलाई तिनले कपास मागे अनि बुढा ती ढालिए ती मारिए अनि अहिले पहिले जिउँदालाई मारे अहिले पितृलाई मार्दैछन् अनि पार्टी नि त्यसमा मर्नेहरूको जय जयकार लेखिएको थियो अब भने चन्द्रेकामीका आँखा खुल्दै गए मर्नेमा उसको छोरो पनि त परेको थियो सके पार्टीमा उसको पनि नहुँदो हो लुलिएको घाँटी बेन्चको आडमा अड्याएर उसले व्यथित आँखा चिम्ल्यो अनि पोहोरको दृश्य ऊ झलझली देख्न थाल्यो उसको छोरो चोकको बायाँपट्टी सिरिजका फेदको चौतारीमा रुखको अडेस लागेर बसिरहेको छ उसका अगाडि बोरामाथि खरबुजाका एकनासका चिरा लहर मिलाएर राखिएका छन् फूलका थुङ्गा जस्ता पाठशाली नानीहरू तछाड मछाड गर्दै खरबुजा किन्दैछन् यत्तिकैमा मानिसहरूको समुद्र आकाश चिरिने गरी चिच्याउँदै चोकतिर आयो अनि अर्कोतिरबाट आयो लाठा र बन्दुक बोकेका पुलिसहरूको लस्कर लौ लौ ती आए छोरालाई चेपमा पारेर तिनले सिद्ध्याउने पो हुन् चामलको बोरा बोकेर त्यता जाँदै गरेको बुढो अत्तालियो हुलमाथि अश्रुगाँसको धुवाँ खनियो हुलमा कोलाहाल मचियो र मानिसहरू हत्केलामा ज्यान राखेर भागे तर उसको छोरो आँखा मिच्दै जहाँको तैँ घोप्टो पर्यो मानौं यस लडाइँसँग उसको कुनै नाता छैन कुनै लेनदेन छैन एक मिनटपछि गोलीको पर्रा छुट्यो ठ्याङ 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 कोलाहाल मचाउँदै मा मानिसहरू भागे बुढो देख्दैछ सडकमा भक्का भक्क मानिसहरू छन् उसको छोरो भने तै पनि शान्त छ मानव उसको कुनै अर्घ्यल्याई छैन र गोलीले उसको छाती छेड्न सक्दैन तर के लाग्छ बुढाका छोराको छातीमा अन्धो गोली आएर बज्रियो ऊ भुक्लुक्क लड्यो अघिल्तिरका खरबुजाका रातार रात चिरा र रा। थोत्रो बोरामा रगतको भल बग्यो अनि पीडाले छटपटाउँदै छोरो चिच्च्यायो बा मेरा बा छोराको हिरिक्क सास जाने बेलाको त्यो चितकार कोलाहलमै बिलायो त्यो घटना सम्झेर चन्द्रे अहिले कुम्भकर्णे निद्राबाट बिउँचे चाहिँ जसङ्ग भयो उसले चेत पायो शालिग्राम उसको तालुमा पानी ठोकिरहेको रहेछ चन्द्रेले मुन्टो उठायो कुप्रो ढाड र बरबराउँदै भन्यो मारे पापीले ठहरै मारे बुढा भावुक हुँदै शालिगरामले भन्यो सहितका नाममा मोसो पोत्नेलाई फेला मात्र पारेका भाइ भुत्तुक्कै पार्ने थिए बुढाका नसा नसा रौँ रौँमा कम्प छुट्यो मोसोले पोतेको त मैले हो साइला मुखिया कामदो स्वरमा चन्द्रीले भन्यो हँ के भन्यो बुढा मैले गलेको स्वरमा बुढाले भन्यो हो मैले इ यिनै पापी आदले उसको गला अवरुद्ध भयो कलेटी परेका उसका ओठ थरथर आए उसको जिब्रो लक र उसको अनुहार फुस्रो भयो मैले गलेको स्वरमा बुढाले भन्यो हो मैले यी यिनै पापी हातले उसको गलो अवरुद्ध भयो कलेटी परेका उसका ओठथरथराए उसको जिबो लकपक्कायो र उसको अनुहार फुसत्रो भयो म पत्याउँदिनँ म काटे पत्याउँदिनँ शब्द शब्दमा जोड दिँदै शालिग्रामले आशंका प्रकट गर्यो यो हुन सक्दैन बुढा अह यो हुनै सक्दैन हो साइला मुखिया आफैसँग रिसले मुरमुरिँदै चन्द्रले सकार्यो हेर मुखिया जानी जानी मैले यो पाप गरिनँ डरले गरेँ कि लोभले गरेँ म भन्न सक्दिनँ तिमी बौल तीन छक पर्दै शालिग्रामले भन्यो तिम्रो हातबाट यत्रो अपराध हुन सक्ला भनेर म कसरी पत्याउँ गाउँको प्रेतले मलाई जालमा फसायो साइला मुखिया हत्केलाले मुख छोपेर चन्द्रे आयो म चुकेँ सय रुपियाँको लोभमा परेर म डुबेँ गाउँको प्रेत त्यो हत्यारो शालिग्राम कुर्लियो त्यस दुष्टले पहिले छोरालाई मरायो अनि अहिले त्यो बाबुको आत्मालाई मार्दैछ तर त्यो तिमीले नै हो मैले यी हातमा मोसोको दाग अझै बाँकी छ चन्द्रेसुक्क असुक्क रोयो शालिग्रामले सम्झायो जे भयो त्यो भइसक्यो दोष तिम्रो होइन बुढा दोष गाउँको प्रेतको हो त्यसलाई बिर्सिदेऊ शालिग्रामले भुइँको नोट टिप्यो र बुढातिर हात लम्कायो भो म यो छुन्न यो पापको पोको हो शालिग्रामका हातको नोट हावाको तालमा हल्डियो र बुढाको हात पछुतोको पीडाले कामिरह्यो यो गोजीमा हाल बुढा भो म यो छुन्न मुखिया बुढाका ब्याकुल आँखामा आँसु र साए मुखिया उसले खुल्दुली प्रकट गर्यो पार्टीमा बुट्टा भर्ने मान्छे कहाँ होला पुलिसको खोरमा त्यसलाई एक बाजी भेट्न पाए चन्द्र दिनभरि झोक्राएर बसिरह्यो उसको फुकी ढल ढलज्यउ त्यसै त्यसै शिथिल भएको थियो र मन थियो उत्पात बेचैन बेलुकी पक कुममा नाम्लो झुन्डाएर बेसुरमै सहीद चोकमा उ दुई तिन फन्का गुम्यो ऊ जता फर्के पनि उसको मन त्यही ठाउँतिर फर्किरह्यो जहाँ हिजो रातिसम्म रातो भुइँमाथि फटिएको सेता बिछट्टै राम्रा बुट्टा भरिएको पार्टी थियो जहाँ अहिले शून्य छ अँध्यारो छ उजाड छ निक्कै बेरसम्म पट्टाइ लाग्दो सुनसान छायो र सन्नाटा भङ्ग गर्दै शालिग्रामले मनमा काही लागेको तितो पोख्यो गाउँको प्रेत राक्षस द्वार हो चन्द्रेकाले नोट धारेर धुरी च्यात्यो नोटका धुजा धुजा भएका टुक्रा हावामा हुर्ल्यायो र सन्ताप प्रक्रोतको जलेको स्वरमा भन्यो गाउँको म काट्छु बुलबुल कम्युनिकेसनको युट्युब च्यानलमा अहिले तपाईँले सुन्नुभयो खगेन्द्र सङ्ग्रौलाको कथा शीर्षक थियो अन्तरात्माको चित्कार कुनसाङ काकाका का का कथा श्रृङ्खलामा आजको कथा वाचन कस्तो लाग्यो खगेन्द्र सङ्ग्रौलाको अरू कथा सुन्नको लागि यसै च्यानलको प्लेलिस्टमा जानुहोला कथा उपन्यास सुनिरहनका लागि सब्सक्राइब गर्नुहोस् बुलबुल कम्युनिकेसन